हेलो नमस्ते वेलकम टु आवर भिडियो। हामीले चाहिँ आजको भिडियोमा चाहिँ एक्सेलमा चाहिँ डिग्री मिनट सेकेन्डलाई चाहिँ कसरी एड गर्न सकिन्छ भनेर सिक्छौँ। एक्सेलमा चाहिँ डिफल्ट सेटिङमा चाहिँ डिग्री मिनट सेकेन्डलाई एड गर्न मिल्दैन र आज चाहिँ हामी त्यसलाई कसरी एड गर्ने भनेर त्यसतर्फ लाग्दैछौँ। पहिला एक्सेल खोलौँ। एक्सेल खोलिसकेपछि चाहिँ त्यसपछि अप्सन्समा जाने। अप्सन्समा गएपछि चाहिँ कस्टमाइज रिबनमा गइसकेपछि चाहिँ यहाँ यो यतापट्टिको मेन ट्याब्समा चाहिँ तपाईँले यहाँ सर्च गर्नु भने यहाँ डेभलपर भन्ने ट्याब देखिन्छ। यो डेभलपर ट्याबलाई चेक गरेर अनि ओकेमा क्लिक गरेपछि यो डेभलपर ट्याब इनाबेल ल डेभलपर ट्याब इनाबेल भइसकेपछि चाहिँ यहाँ एउटा भिजुअल बेसिक भन्ने एउटा प्रोग्रामिङ इन्टरफेस छ। यसमा हामीले क्लिक गर्छौँ। यसमा क्लिक गरेपछि चाहिँ यहाँ एउटा इन्टरफेस खुल्छ, एउटा विन्डो खुल्छ। यो विन्डो खोलिसकेपछि चाहिँ यहाँ लेफ्ट साइडमा चाहिँ माइक्रोसफ्ट एक्सेल अब्जेक्ट्स भन्ने एउटा फोल्डर देखिन्छ। यो फोल्डरमा चाहिँ दुईवटा अब्जेक्ट छ, एउटा सिट भन्ने छ, एउटा दिस वर्कबुक भन्ने छ। यो सिटमा हामीले चाहिँ बनाउनु हुँदैन, किनभने सिटमा बनायो भने चाहिँ त्यही सिटको लागि मात्रै भ्यालिड हुन्छ। यो वर्कबुकमा बनायो भने चाहिँ इन्टायर वर्कबुकलाई भ्यालिड हुन्छ। त्यही भएर हामीले दिस वर्कबुकमा डबल क्लिक गर्ने। डबल क्लिक गरेपछि चाहिँ इन्सर्टमा क्लिक गरेर मोड्युलमा क्लिक गर्ने। हामीले यहाँ कोड इम्पोर्ट गरौँ। कोड चाहिँ मैले पहिले लेखिसकेको छु। यो कोडमा चाहिँ यहाँ फर्स्ट मोडल टु कन्भर्ट डिग्री मिनट सेकेन्ड डेसिमल डिग्री टु डिग्री मिनट सेकेन्ड भन्ने छ। यसलाई चाहिँ यहाँदेखि यो फङ्सनदेखि लिएर इन फङ्सनसँग कपी गरेर त्यसमा पेस्ट गरिदिउँ। ल यति फङ्सन लेखिसकेपछि चाहिँ अब हामीले यसलाई टेस्ट गरेर मैले काम गर्छ कि गर्दैन भनेर यो विन्डो मैले मिनिमाइज गर्छु। अनि त्यसपछि यहाँ चाहिँ ऱ्यान्डम भ्यालुजहरू लेखौँ, जस्तै 20.5, 30.5, 40.5 र 50.5 भनेर मैले लेखेँ। त्यसपछि यसलाई चाहिँ डेसिमल डिग्रिजलाई चाहिँ डिग्री मिनट सेकेन्डमा कन्भर्ट गर्नको लागि हामीले बनाएको फङ्सन चाहिँ डिएमएस हो। त्यही भएर इक्वल टु डिएमएस लेखेपछि यहाँ डिएमएस फङ्सन एक्टिभेट हुन्छ। यसलाई त्यसपछि यहाँनिर रेफरेन्सिङ दिउँ। रेफरेन्सिङ दिँदाखेरि चाहिँ यो 20/5लाई मैले रेफरेन्सिङ दिएँ। त्यसपछि यहाँ गर्दाखेरि आयो यहाँनिर 20 डिग्री 30 मिनट 0 सेकेन्ड भनेर। अब यसलाई चाहिँ यहाँनिर एक्सपान्ड गर्दाखेरि सबैलाई चाहिँ यसले रेफरेन्सिङ अनुसार लियो। ल यसले काम गर्दो रहेछ। अब चाहिँ हामीले कोलम एमा भएको डेसिमल डिग्री जसलाई चाहिँ हामीले डिएमएस फङ्सन युज गरेर डिग्री मिनट सेकेन्डमा कन्भर्ट गरेको थियौँ, त्यसको हामीले अर्थमेटिक अपरेसन जस्तै सब्ट्र्याक्सन एडिसनहरू कसरी गर्न सकिन्छ भनेर त्यो अब हामीले सिक्छौँ। त्यसको लागि चाहिँ हामीले फङ्सनको चाहिँ एउटा नेस्टेड फङ्सन भन्ने प्रोपर्टी हुन्छ, त्यो युज गर्छौँ। अब नेस्टेड फङ्सन युज गर्नलाई चाहिँ पहिला हामीले जस्तै हामीलाई यसको सम गर्न छ भने डिएमएस भनेर पहिला डिएमएस एक्टिभेट गर्छौँ। त्यो गरेपछि चाहिँ सम गर्न छ भने सम भनेर लेख्छौँ। अनि त्यसपछि यो डेसिमल डिग्रिजको भ्यालुहरूलाई चाहिँ सिलेक्ट गर्छौँ। जस्तै मलाई यो 10.5 र 20.5 को सम गर्न छ भने यो मैले रेन्जमा सम गरेँ। अनि त्यसपछि यसलाई क्लोज गरेर यसरी लेखेपछि चाहिँ यो 31 डिग्रिज भनेर आयो। अब यहाँ हामीले हेऱ्यौँ भने पनि 10 डिग्री र 20 डिग्री जोड्दाखेरि 30 डिग्री भयो। अनि 30 सेकेन्ड जोड्दाखेरि चाहिँ 31 डिग्री भयो, 1 डिग्री यसरी भयो। अब त्यसपछि सब्ट्र्याक्सन गर्नु छ भने सिमिलर प्रोसेस हो, जस्तै इजिकल टु डिएमएस जसले चाहिँ डिग्री मिनट सेकेन्डमा कन्भर्ट गर्छ। त्यसपछि कुनको सब्ट्र्याक्सन गर्ने, जस्तै 20.5बाट मलाई 10.5 चाहिँ सब्ट्र्याक्ट गर्नु छ भने 10 डिग्री आयो। र यसरी चाहिँ हामीले डिग्री मिनट सेकेन्डको भ्यालुहरूलाई चाहिँ कसरी जोड्न सक्छौँ भनेर आजको यो भिडियोमा सिक्यौँ। आजको मोटिभ पनि यही थियो। हस्त, धन्यवाद।